हिजोको दिनमा कोही सञ्चारको साधन थिएन। कुनै 10 गाउँ मध्ये कोही एक पण्डित, कुनै 100 गाउँ 1000 गाउँमा एक मण्डित हुने गर्थे। मण्डित भन्नाले सन्त। ती मध्ये कोही एक प्रवक्ता शास्त्रका हुन्थे। ती अनेक प्रवक्ता मध्ये कोही एक उपदेशक सत्संग दिनेवाले हुन्थे। त्यतिखेर साधकौंको लाइन थियो। समाजमा संस्कारले सम्पन्न थे। आज किन त्यो स्थिति छैन? जब तक उपदेशक स्वयं साधक न हो, जब तक उपदेशक स्वयं श्री गुरु हरि चरण सेवक अनुरागी न हो, जब तक उसको हृदयबाट खारिएर भगवत रसामृत उत्पन्न न हो, तब तक त्यो उपदेश एक कानले सुनेर अर्को कानबाट उडिहाल्छ। इस संदर्भ में एक वैद की कथा है। एक वैद्यराज जी हुनुहुन्थ्यो। उनको पास बात रोगी गएछ नाडी देखाउन। उहाँले नाडी हेर्नुभयो, भोलि फेरि आइज भन्नु। फेरि भोलि गयो, फेरि नाडी हेर्नु। पहिले आफ्नो नाडी हेर्नुभयो, अनि फेरि उसको नाडी हेर्नुभयो। भोलि फेरि आइज। फेरि आफ्नो नाडी हेर्नुभयो, बोले भोलि आइज। हेर्नु छ रोगीको नाडी, रोगी छेउमा गएपछि आफ्नो नाडी हेर्नुहुन्छ वैद्यजी, अनि भोलि आइज भन्नुहुन्छ। यसो गर्दै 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 7 दिन बितेछ। रोगी बिचारा मरे मरे गर्दै दिने पछि धाइरहेको छ। सायद यही होला उपचार पो उसले सोचिरहेछ, या कहिले भनिदिएन उपचार भन्ने आशामा छ। 7औं दिनमा वैद्यजीले फेरि आफ्नो नाडी हेर्नुभयो, अनि रोगीलाई भन्नुभयो, भाइ तेरो गठिया बात उत्पन्न भएको छ। तँलाई दही साह्रै मनपर्छ, तँ दही नखाई छोड्दैनस्। दही नखाए। तब रोगीले भन्यो, यति कुरा भन्नु थियो, मलाई 7 दिन किन दौडायो? पहिले दिन भनिदिएको भए भइहाल्थ्यो त। वैद्यजीले भन्नुभयो, हे रोगीराज, भात रोगी त फेरि कहिले निको हुँदैन, रोगीराजै त हो नि। हे रोगीराज, तँ जुन दिन आइस त्यो दिन मैले पनि दही खाएको थिएँ। म आफैले दही खाएको थिएँ। तँलाई निषेध गर्दा मेरो बोली तँलाई लाग्दैन थियो, तेरो भित्री चित्त छुँदैन थियो। मैले आफ्नो नाडी निरीक्षण गर्नको अभिप्राय, जब तक उस दहीको अंश मेरो शरीरमा बनिरह्यो तब तक यदि मैले तँलाई भनिरहन उचित थिएन, किनकि त्यो लाग्दैन थियो। आज मेरो शरीरमा त्यो 7 दिन पहिलेको दहीको अंश छैन। अब मैले तँलाई भन्दैछु, तँ दही नखा। और यो सत्य हो। स्वयंले आचरण नगरेको आचरणमा अरूलाई आचरित हो भन्दा त्यो लाग्दैन। जाँड खाने बाउले छोराले नखा भन्दा लाग्दैन। धुम्रपान आफू गर्ने अरूलाई नगर भन्दा लाग्दैन। पहिले आफूमा त्यो उपदेश गरिएको हुनु पर्यो। पहिले आफूभित्र आचरित हुनु पर्यो, तब त्यो अनुभव अर्कोको साधन चढ्ने सिँढी बन्छ। हेर्नुस्, स्वयं जब भगवत प्रेम में, नाम प्रेम में, जब स्वयं कोई नाम प्रेम में उतरता है तो उसको देखकर ही दूसरे के अंदर भी नाम प्रेम उत्पन्न हो जाता है।
इसी को नाम प्रेम, नाम रूपलीला धाम को आसक्ति उत्पन्न हो, इसी को प्रेमा भक्ति, परम प्रेमा रूपा भक्ति कहा गया है। और इसके लिए आचार्य को उपदेश, गुरु के मार्गदर्शन, साधना जो क्रिया हम करते हैं उससे बढ़कर उपदेश को ग्रहण करना चाहिए, सत्संग को। यो सिद्ध मार्ग हो, ये क्या है? सिद्ध मार्ग है। सिद्ध मार्ग में ज्यादा कुछ करना नहीं पड़ता। कुछ करने की यो केवल कृपा की बहाना है। यदि महापुरुषों को कृपा करना ही है तो कहीं भी, किसी वक्त, किसी भी अवस्था में, किसी भी समय में वो कर देते हैं। और वो कृपा करने की कोई समय सीमा नहीं होता। आकाश के बिजली चमकने से ज्यादा कृपा की गति होती है। आकाश में चमकने वाले बिजली की 13,000 करोड़ वोल्ट का अनुमान करते हैं वैज्ञानिक लोग। उससे भी अधिक कृपा की तीव्रता होती है। पर उस कृपा को हम जानेंगे कैसे? उस कृपा को हम समझेंगे कैसे? उस कृपा को अपने जीवन की साधन बनाएंगे कैसे? जब तक हम सत्संग नहीं सुनेंगे। इसीलिए सूरदास जी ने कहा, गोस्वामी तुलसीदास जी ने कहा, सभी संतों ने एक मत में कहा कि बिना सत्संग, बिनु सत्संग विवेक न होई। बिना सत्संग विवेक नहीं हो सकता। बिना विवेक भगवत प्रीति उत्पन्न करने की वृत्ति नहीं आएगी। विवेक ही एक ऐसा साधन है जो तुम्हें सतमार्ग में प्रेरित करेगा। तो सावधान ये रखना है यहां पर कि श्री गुरुदेव जिनसे आप साधना मार्ग की अवलंबन कर रहे हो, जो तुम्हें साधना में प्रेरणा दे रहे हैं, उन्हीं गुरुदेव को मार्गदर्शन में ग्रंथों को अध्ययन करनी चाहिए। उन्हीं गुरुदेव के प्रवचन, सुवचन, अनुभव वचन, उपदेशामृत, सत्संग श्रवण करनी चाहिए। तो भाव समेटकर एकाग्र होकर मार्ग में आगे बढ़ेगा। ये बात हमने पहले भी कहा आपको कि सनातन वृक्ष बहुत बड़ा है। अनेक संप्रदाय हैं। वैष्णवों में 52 पंथ है, शैव में 52 पंथ है। इसी प्रकार शाक्तों का अनेक है। सब में अलग अलग मत है, क्योंकि जो पूरब से पोखरा आने वाले हैं, उन्हें पूरब से पोखरा आने की, पश्चिम आने की मार्ग की ही जानकारी लेनी चाहिए। पश्चिम सुर्खेत से पूरब आने वालों की मार्ग की जानकारी लेकर उसे कोई लाभ नहीं है। गुरु बुझिन से कि नहीं? दक्षिण से आने वालों को दक्षिण की ही मार्ग की अनुभव जानकारी होनी चाहिए। पूरब से आने वालों को पूरब का ही होना चाहिए, पश्चिम वालों को पश्चिम का ही होना चाहिए। जो अपनी मार्ग है उसी का होना चाहिए। तुम काठमांडू से पश्चिम की ओर पोखरा आ रहे हो,
और सुर्खेत से पूरब पोखर आने की मार्ग की महिमा सुन के तुम्हें क्या फायदा? हाँ, वो चाहे कितना भी अच्छा हो, उस मार्ग से तुम्हारी लेना देना क्या? त्यो भएर पंडित पीछे, गुरु पीछे सत्संग सुनायो भन्दैमा, साधु देखे भन्दैमा सामाजिक रूपले सहभागी हुनु यो हाम्रो नैतिक दायित्व हो। गाउँ घर छर छिमेकी जहाँ गीता भागवत रामायण यज्ञ अनुष्ठान भइरहेको छ त्यहाँ आफ्नो परम्पराको, आफ्नो गुरुको प्रतिनिधित्व गरेर जाओ। दिने सामाजिक साथ सहयोग जो दिन इच्छा छ त्यो पनि देऊ, तर उपदेश अमृत केवल आफ्नो गुरुबाट मात्र। साधना मार्गका दिग्दर्शन केवल आफ्नो गुरुदेवबाट मात्रै ग्रहण गर्नुपर्छ, किनकि आफ्नो गुरुदेवको सिवाय उस शिष्यको स्थिति परिस्थिति र उसको हित अर्कोलाई थाहा हुँदैन। र श्री गुरुदेवले उसको अवस्था अनुसार उसलाई जुन साधना निर्देशन गर्दै अगाडि बढाउँदै ल्याएको छ त्यो कर्म टुट्नु हुँदैन, कर्म भङ्ग हुनु हुँदैन। साधनामा विज्ञ सन्त कहिले पनि विपरीत साधना बताउँदैनन्। उसको अङ्ग, साधनाका अङ्गहरू सहित सर्वाङ्गीण साधनाको विकास श्री गुरुदेवबाट भइरहेको हुन्छ। त्यसमा पनि यो जो सिद्ध मार्ग छ जो तपाईले यहाँबाट प्राप्त गर्दै हुनुहुन्छ, यस पद्धतिको साधना उपदेशक पूरे भारतवर्षमा कोही पनि छैन। विगत 200-250 वर्षदेखि यो साधना नै लुप्त भइसकेको छ, पहिलो कुरा। दोस्रो कुरा, साधना अभ्यासी कर्मठ साधक बहुत दुर्लभ हैं। ये देखिए हमारे बाल सखा यहाँ बैठे हैं, आज से 30-40 वर्ष पुराने मित्र हैं हमारे। इनसे पूछिए हम लोग कैसे साधना करते थे और कैसे साधक होते थे, ये आपने एक दिन बताएंगे आपको अनुभव। हाँ, एक दिन आपको ये बताएंगे। हम लोग साधक खोजने के लिए पहाड़, पर्वत, जंगल कहाँ कहाँ नहीं भटके। साधन संपन्न साधु दुर्लभ से मिलते हैं, जो सैद्धांतिक की साधना करा सके, शिष्य की संस्कार की स्थिति को देखकर उससे किस पद्धति से और किन किन आचरणों से उसकी साधना की गति हो सकती है, यह पहचान कर साधना बताने वाला, साधना दिग्दर्शन करने वाला गुरु प्राप्त करना राम जी की कृपा से प्राप्त होता है। क्यों महाराज? त्यसमा पनि यो सिद्ध मार्गीय साधन, ये तो बिरलै कोही हुन्छन्। मेरै परंपराका, मेरै गुरुजनहरू जो काका गुरुदेखि लिएर अन्य गुरु छन्, शास्त्रको बात र परंपरा उहाँहरू भन्न सक्छन्। हाँ, पर साधनाको स्थिति उहाँ आफैसँग छैन। ठुल्ठुला आचार्यहरूले यो कुरा आफ्नो मुखबाट भनेका छन्। हामीले दाढी त यत्रो बढायौं, विद्वान त भयौं, तत्त्व विवेचन त गर्छौं, तर यस्तो अनुभव र अनुभूति गराउन आजसम्म पायौन भन्ने कुरा ती श्रेष्ठ आचार्यहरू, विद्वानहरूले, अयोध्याका सन्तहरूले आफै उद्घोषण गरेका छन्। सार्वजनिक सञ्जालमा व्यापक छ, सुन्नु हजुरहरूले पनि। यो म कोही आफ्नो बढाइको कुरा गरिरहेको छैन। तपाईको आस्था स्थिर छैन,
तपाईको आसन स्थिर छैन, तपाईको निष्ठा स्थिर छैन, तपाई गुरु उपदेश ठिकसँगले सुन्नुहुन्न, गएर 5 दिन यसो बसेर ल शक्तिपात भयो अरे, अब खोइ त मेरो कम्बर दुखेको कता ठिक भयो, मेरो कारोबार कता ठिक भयो, त्यतापट्टि पो जाँच्न थाल्छौँ हामी। त्यसरी हुँदैन। यो त मार्ग हो। पन्थराज भनिन्छ यसलाई। यस मार्गको नाम के हो? पन्थराज। पन्थ भनेको मार्ग, राजमार्ग। यस पन्थराजको मार्गमा साधक आफ्नो श्रद्धाको गतिबाट हिँडिरहनु पर्छ। कानमा मन्त्र एकपल्ट लिएपछि अथवा 5 दिने साधना शिविरमा एकपल्ट भाग लिएपछि अब मैले दीक्षा लिएँ, सिद्ध भएँ भनेर बैठक टकटकाउँदै हिँडेर सिद्धि आउँदैन। दीक्षाको मतलब केवल कानमा मन्त्र कुरु गर्नु यो दीक्षा होइन। यो त एडमिसन हो, भर्ती। पंच संस्कार पूर्वक दीक्षित हुनु त्यो गुरुकुलमा, श्री गुरुचरणमा तपाईले एडमिसन पाउनु हो। त्यो सिर्फ एडमिसन मात्र हो। त्यहाँबाट अध्यात्मको यात्रा सुरु हुन्छ। अनि प्रत्येक क्षण दीयते ज्ञानम क्षीयते पापम, तब दीक्षा हुन्छ। दीक्षा का मतलब दीयते ज्ञानम, निरंतर श्री गुरुदेव जी आफ्नो अनुग्रह द्वारा, कृपा द्वारा उस साधक को स्थिति हेरेर उफारेर हुन्छ कि, सुलाएर हुन्छ कि, होम गराएर हुन्छ कि, अर्चन गराएर हुन्छ कि, तीर्थमा पुर्याएर हुन्छ कि, कहाँबाट कसरी कसरी हुन्छ, उसको स्थिति अनुसार चारैतिरबाट जसरी कुमालेले हाँडी बनाउँदा पहिले माटो ल्याउँछ, माटोको कस्यार छान्छ, माटोलाई मुङ्राले कुटी कुटी धुलो पिठो पार्छ, मसिनो छिद्रबाट त्यसलाई छिराउँछ, छान्छ, त्यसपछि पानी हाल्दै लात्तीले गोद्छ। जो गोदाई खाएर माटो लिस्याइलो बन्छ, आफ्नो ऐठ छोडिदिन्छ, आफ्नो शुष्कता छोडिदिन्छ। कुमालेको गोदाई खाएर त्यो माटो जब एकदम लिस्याइलो मक्खन जस्तो हातमा नटाँसिने, तर जस्तो राख्यो त्यहाँ टक्क बस्ने, त्यतिले पनि मान्दैन कुमाले। त्यति भएपछि चर्खामाथि राखेर त्यसलाई चक्कर कटाउँछ। चक्कर कटाउँदा ऊ फैलिनु भएन। हजुरहरूले कुमालेले हाँडी बनाएको देखेको छ कि छैन? चक्का माथि राखेर स्वयं घुमाएर यसो हेर्छ, फैल्यो माटो भने त्यो काम लाग्दैन। चक्कर खाँदा पनि स्थिर जब रहन्छ तब अनि हातको सहारा दिएर त्यसलाई आकार दिन्छ। आकार दिएर मात्रै पुगेन, अब त्यसलाई हातमा यत्रो मुङ्रा लिन्छ अनि त्यसपछि घुमाई ठोक्छ, ऐ गरी ड्याम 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 ड्याम। त्यस माटाका हाँडीलाई घुमाई तल माथि कुना काप्चा चारैतिर ठोके पिटाई गर्छ। तब तक पिटिरहन्छ जब तक तै आवाज आउँदैन। सुरुमा थ्यापथ्यापै आवाज आउँछ, फ्यात्त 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 गर्छ, थ्याप्प। खाँदिँदै जब जान्छ तब अनि निखारिएको ध्वनि आउँछ, तब बज्न थाल्छ, उसको थ्यापथ्याप हराउँछ। त्यतिले पनि मान्दैन। अनि
300 देखि 700 फरेनहाइट तापमानभित्र भुङ्ग्रामा हाल्छ त्यसलाई। भुङ्ग्रामा हालेर तब तक पकाउँछ जब तक ऊ पनि भुङ्ग्रो शरीरको राकिएर रातो हुँदैन। स्वाङ शीतल भएपछि निकाल्छ, निकालेर फेरि ठोकेर हेर्छ हत्केला माथि लिएर। अब त्यहाँ सुन्दर टङ्कारसहित ध्वनि उत्पन्न भयो। तब त्यस घडालाई लिन्छ र अनि रङरोगन गरेर त्यसमा ब्रह्मज्ञान रूपी जल भर्छ। तब तो जल गर्मीले तप्दै गरेको व्यक्तिलाई हर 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 भित्र चित्त प्रसन्न गर्नेवाला, शरीरको शीतल दिनेवाला हुन्छ। त्यो घैँटो कसरी बन्छ, त्यसलाई कुन आकार प्रकार दिने, त्यो एक माटोको थुप्रोलाई यो ज्ञान केवल कुमालेलाई मात्रै हुन्छ। अर्को व्यक्ति बाठो भएर त्यहाँ गएर चलाइदियो भने त्यो आकार प्रकार सबै नष्टभ्रष्ट हुन्छ। यही गति साधकको पनि हो।